को लागि हो अहिले सम्मको जति पनि परीक्षण भयो त्यसले अस्थिरता झन्झन थप्यो त्यसुनाले देशका सबभन्दा ठूलो दल दुईटा दल र अरु दल समेत सम्मिलित सरकार बनेको छ यो जुन दुईटा दलको अनुभव छ लोकतन्त्र प्रतिको प्रतिबद्धता छ र जति पनि लोकतान्त्रिक आन्दोलन भएका छन् ती आन्दोलनको नेतृत्व गरेको छ त्यसो अर्थमा अहिले नेपाली जनताले कांग्रेस र एमाले मिलिसकेपछि देशमा गुणात्मक अन्तर आउँछ स्थायित्व आउँछ र अर्थतन्त्र चलायमान हुन्छ र निजी क्षेत्रको आत्मविश्वास बढ्छ भन्ने सङ्केतहरू चाहिँ देखिन पनि थालेका छन् त्यसो अर्थमा मलाई लाग्छ यो सरकार सफल हुन्छ यद्यपि चुनौती छैन भन्ने कुरो होइन चुनौती धेरै छन् त्यसको लागि मेहनत गर्नुपर्छ र एउटा समन्वयका साथ काम गर्नुपर्छ र गत समयका कमी कमजोरीहरूबाट सिक्नु पनि पर्छ त्यो भयो भने मलाई लाग्छ यसले परिणाम दिन सक्छ र नेपाली जनताले जुन एउटा आशा अहिले गरेका छन् कि यो दुई दल मिलेर बनेको सरकारले चाहिँ डेलिभरी गर्छ भनेर चाहिँ आशा गरेका छन् त्यो आशा चाहिँ विश्वासमा परिणत हुन्छ त्यसको लागि मेहनत गर्नुपर्छ अनेस्टली हामी काम गर्नुपर्छ र सुशासनका प्रति पूर्ण रूपमा हामी कृत्य सङ्कल्प हुनुपर्छ होइन सबैको सकारात्मक सुझावहरूलाई विपक्षमा बसेका दलहरूको पनि सकारात्मक सुझावहरूलाई हामीले ग्रहण गर्नुपर्छ र देशको लागि हामीले काम गर्नुपर्छ जनता र देशभन्दा अरू ठुलो छैन यो सरकारमा चाहे एमाले हो चाहे कङ्ग्रेस हो व्यक्ति र पार्टीभन्दा माथि उठेर काम गर्छ अब एमाले प्रधानमन्त्रीलाई नै आफ्नो दलको अध्यक्षले नै प्रधानमन्त्री नियुक्त गर्दाखेरि पनि त्यसरी काम गर्नुहोस् भनेर सुझाव पनि दिएको छ कि तपाईँहरूले चाहिँ अब सरकारलाई त्यसरी काम गर्नको लागि सुझाव दिनुहुन्छ अथवा कस्तो खालको अवश्य पनि हामी त आखिर अलग अलग दल हौँ नि एउटा विशेष परिवेशमा विशेष प्रयोजनको लागि यो सरकार बनिएको छ त्यसो हुनाले हाम्रो दलको सशक्त उपस्थित सरकारमा छ र हाम्रो सरकारमा बसेर देश र जनतालाई केन्द्रबिन्दुमा राखेर जे कुरा गर्नुपर्छ त्यसमा हाम्रो ठोस सुझाव हुन्छ ठोस सहभागिता हुन्छ